आजको कार्यक्रमको सुरुवात म केही श्रमिकहरूको अनुभवबाट गर्न चाहन्छु। त्यो मलेसियामा त्यही 1 लाख जति छैन, फेरि बिचमा टिकट छैन। भन्न त भन्छन्, अब काम गराउनु त लिइहाल्छन् नि, अब काम त अलिअलि त गर्नै पर्यो, कसैले त फेरि गर्दैनन्। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। एउटा श्रमिकले वैदेशिक रोजगारीमा जान स्वदेशभित्रै र विदेश पुगेपछि पनि कति हुर्मत भोग्छ भन्ने यी श्रमिकका कथा व्यथाले देखाउँछन्। कामको खोजीमा एउटा श्रमिक विदेश जान खोज्छ। विदेश जान पैसा लाग्छ र त्यो पैसा जोहो गर्न कामदारले निकै कष्ट भोग्नुपर्छ। कष्टसाथ जोहो गरिएको त्यो रकममाथि धेरैले आँखा लगाउँछन्। श्रमिकले गाउँ छोड्नु अघिदेखि नै विभिन्न व्यक्ति र निकायबाट असुली सुरु हुन्छ। पासपोर्ट बनाउन वडाबाट लिने सिफारिसबाट सुरु हुने खर्चको श्रृङ्खला, घर आँगनमै पुग्ने एजेन्टदेखि बारम्बार भिसाका लागि धाउनुपर्ने बाध्यतासम्म लम्बिन्छ। त्यसपछि म्यान पावरले मात्र होइन, स्वयं सरकारी संयन्त्रहरूले नै चर्को रकम असुल्छन्। तर तोकिएभन्दा बढी रकम तिर्न बाध्य ती श्रमिकको समस्या समाधानमा खासै कतैबाट पहल भएको पाइँदैन। आउनुहोस् आज यसै विषयमा कुरा गरौँ। नमस्कार, म सुगरिका केसी। कुरा गरौँको चौथो एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम हामीले एनसेलको सहयात्री पहल अन्तर्गत तयार पारेका हौँ। वैदेशिक रोजगारीमा जाने योजनामा रहेका युवा र उनीहरूका परिवारका सदस्यलाई ध्यानमा राखी एनसेलले विशेष सिम, सहयात्री सिम पनि प्रदान गर्दै आएको छ। बन्डल सेवा, आकर्षक बोनस सुविधा र निशुल्क रोमिङ सेवा यो सिमको केही मुख्य विशेषताहरू हुन्। प्रस्तुत छ एनसेल सहयात्री सिम, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू। कुरा सुरु गरौँ फ्री भिसा, फ्री टिकट सम्बन्धी व्यवस्थाबाट। सरकारले 2072 सालमा विदेश जाने कामदारका लागि फ्री भिसा, फ्री टिकटको व्यवस्था गर्यो, जसअनुसार कामदारबाट 10,000 रुपैयाँ भन्दा बढी सेवा शुल्क लिन पाइँदैन। नेपाल सरकारले वैदेशिक रोजगारीमा शून्य लागत नीति कार्यान्वयनमा ल्याएको छ, जस अनुसार कुनै पनि देशमा रोजगारीमा जाँदा त्यसको प्रक्रियामा लाग्ने सबै खर्च रोजगारदाताले नै बेहोर्नुपर्छ। पासपोर्ट बनाउन, तालिम लिन, मेनपावर व्यवसायले लिने सेवा शुल्क, बिमा, वैदेशिक रोजगारी कल्याण कोष, मेडिकल, आउने जाने जहाजको टिकट लगायतका सम्पूर्ण शीर्षकका खर्च रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था छ। रोजगारदाताले यी सबै खर्च कामदारको सङ्ख्याका आधारमा रोजगार व्यवसायलाई पठाउँछन्। त्यसैले यहाँका रोजगार व्यवसायले कामदारबाट कुनै शुल्क लिन पाउँदैनन्। लिनुपर्ने अवस्थामा पनि 10,000 रुपैयाँ भन्दा बढी सेवा शुल्क लिन कानुनले रोक लगाएको छ। तर नेपाली श्रमिक भने लाखौं रुपैयाँ तिरेर विदेश जान अझै बाध्य छन्। रोजगार व्यवसाय पनि कानुन विपरीत श्रमिकबाट चर्को शुल्क उठाइरहेका छन्। सन् 2022मा प्रकाशित अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ र नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको एनालाइसिस अफ रिक्रुटमेन्ट रिभ्युज फ्रम माइग्रेन्ट वर्कर्स नामक अध्ययन अनुसार 1.4% श्रमिक मात्रै शून्य लागतमा वैदेशिक रोजगारीमा जान पाएका छन्। यस बाहेक अन्य श्रमिकले कुनै न कुनै शुल्क तिरिरहेका छन्, जसमध्ये 53.1% कामदारले 1 देखि 1.5 लाखसम्म, 14.3% कामदारले 70,000 देखि 1 लाखसम्म तिरेको पाइएको छ। यसै गरी 12.2% कामदारले 1.5 लाखदेखि 2 लाखसम्म, 12.2% कामदारले 50,000 देखि 70,000सम्म र 8.2% कामदारले 2 लाख भन्दा बढी शुल्क तिरेको अध्ययनले देखाउँछ। सरकारले शून्य लागत र अधिकतम 10,000 मात्रै तिर्नुपर्ने व्यवस्था गरेको भए पनि यसबारे सबैलाई जानकारी नहुँदा श्रमिकहरू बढी रकम तिरेर विदेशिन बाध्य छन्। तर यो व्यवस्था व्यवहारमा पनि कहीँ कतै लागू भएको देखिँदैन। बरु उल्टै रोजगार व्यवसायीहरूले तोके भन्दा 20 गुणा बढी अर्थात् 2 लाख रुपैयाँसम्म रकम असुलेका छन्। 1 लाख रुपैयाँ त प्राय कामदारहरूले तिर्नु नै परेको छ।
1 लाखभन्दा बढी तिरेर व्यवसायीबाट जम्मा 10,000 को रसिद लिन श्रमिकहरू बाध्य छन्। न सरकारले यसरी बढी पैसा लिने व्यवसायलाई कारबाही गर्न सकेको छ, न श्रमिक ठगिने नै बन्द भएको छ, बरु बढ्दो छ। 1,25,000 तिरेर भन्छन् त्यो, तर हुँदैन त्यो व्यवहार। 10,000 को त्यो उयो लेखिदिन्छ रसिदमा, हामीलाई यहाँ एयरपोर्टमा आएपछि 10,000 मात्रै तिरेको भन्नु भन्छ। त्यही यसरी वैदेशिक रोजगारीमा जानेहरूको पीडा पाइला पाइलामा ठोकिएका हुन्छन्, तर उनीहरूलाई न आफ्नो कानुनी अधिकार थाहा छ, न उनीहरूसँग बढी रकम तिरेको प्रमाण नै छ। यसले गर्दा श्रमिकहरू थप मारमा पर्ने गरेका छन्। ऐन नियम कार्यान्वयन नहुने, छिटो छरितो न्याय नपाइने र परेका उजुरीमा पर्याप्त अनुसन्धान नगरी मिलापत्रमा टुङ्ग्याइने भएकाले पनि श्रमिक निरन्तर ठगीमा पर्ने गरेका छन्। वैदेशिक रोजगार विभागमा गएको आर्थिक वर्षमा 1,742 ठगीका उजुरी परेका छन्। यसमा कामदारको 65 करोड 71,58,760 रुपैयाँ ठगी भएको छ। व्यक्तिगत तवरबाटै 1,151 जना 50 करोड 16 लाख रुपैयाँ ठगिएका छन्। विभागका अनुसार हालसम्म श्रमिकले संस्थागत र व्यक्तिगत गरी 33 करोड 92 लाख रुपैयाँ क्षतिपूर्ति पाउन सकेका छैनन्। विभागले 415 वटा उजुरी मिलापत्र गराई पीडितलाई 31 करोड 79 लाख 18,685 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराएको छ। क्षतिपूर्ति दिन नमान्ने र फरार 87 ठगीका उजुरी विरुद्ध 22 करोड 38 लाख 94,450 रुपैयाँ बिगो माग दाबी गरी मुद्दा दायर गरिएको छ। म्यानपावर व्यवसायी र एजेन्टले पैसा खाइदिए पनि समयमै उजुरीको टुङ्गो नलाग्दा पीडितले न्याय पाउन सकेका छैनन्। विभागमा अघिल्लो वर्षकै धेरै उजुरी विचाराधीन छन्। वैदेशिक रोजगारीमा ठगीको घटना घट्नुको साटो उल्टै बढ्दैछ। 2077-78 780 ठगीका उजुरी परेकोमा गत वर्ष बढेर 1742 पुगेको देखिन्छ। ठगीमा परेका मध्ये 30% मात्रै उजुरी गर्ने र उजुरी गर्ने मध्ये पनि 30% मात्रै क्षतिपूर्ति पाउने गरेको अनुसन्धानहरूले देखाएका छन्। कानुन अनुसार 10,000 रुपैयाँ भन्दा बढी लिन नपाउने भएकाले म्यानपावर कम्पनीहरूले नक्कली एजेन्ट खडा गरेर श्रमिकबाट रकम असुल गर्ने र आफू पन्छिने गर्छन्। कानुनतः व्यक्तिगत रूपमा विदेश पठाउन नपाइने भए पनि व्यक्तिगत ठगीका उजुरी भने बढिरहेकै छ। ठगीको उजुरी सम्बन्धमा विभागले क्षतिपूर्तिको कारबाही गर्ने गरेको भए पनि उजुरीका घटनामा भने कमी आएको छैन। श्रमिकमाथि विदेश पुगेपछि पनि ठगीको क्रम रोकिँदैन। उनीहरूले विदेशमा कमाएको रकम वैधानिक बाटोबाट नपठाउँदा फेरि ठगीको शिकार हुने गरेका छन्। विदेशमा बस्ने नेपालीले मुख्यतः 2 प्रकारले पैसा पठाउने गरेका छन्, मनी ट्रान्सफर र बैंक मार्फत। तर केहीले हुन्डी मार्फत पनि पैसा पठाउँछन्। त्यसरी हुन्डी मार्फत पठाएको पैसा औपचारिक माध्यममा देखिँदैन। प्रमाण केही नहुँदा हुन्डीबाट पठाउनेको पैसा डुब्ने जोखिम अत्यधिक हुन्छ। यो सबैजसो श्रम गन्तव्य मुलुकबाट नेपालमा रेमिटेन्स पठाउनेले तिर्नुपर्ने शुल्क महँगो छ। रेमिटेन्स कम्पनी, बैंक र उनीहरूका एजेन्टले लिने कमिसनसहित सम्बन्धित देशको नीतिका कारण रेमिटेन्स पठाउने लागत महँगो छ, जसले गर्दा कामदारहरू असुरक्षित हुन्डी कारोबार गर्न बाध्य छन्। यस्ता अनौपचारिक माध्यमबाट ठूलो मात्रामा रेमिटेन्स भित्रिरहेको अनुमान छ। राष्ट्र बैंकले गरेको विप्रेषण आप्रवाहको स्थिति शीर्षकको अध्ययनले पनि नेपालमा रेमिटेन्स पठाउने शुल्क महँगो भएको ठहर छ। अध्ययन अनुसार मलेसियामा कार्यरत नेपालीले $200 पठाउन 3.4% अर्थात् झन्डै $60 शुल्क तिर्नुपर्छ। युएईबाट त्यति नै रकम पठाउन 4% अर्थात् $8 शुल्क लाग्छ। कतार र साउदीबाट त्यति नै रकम पठाउन झन्डै $9 शुल्क लाग्छ। नेपालमा रेमिटेन्स पठाउने श्रमिकले भारत र बङ्गलादेशका श्रमिकले भन्दा बढी लागत बेहोर्ने गरेको समेत अध्ययनले औँल्याएको छ। प्रतिवेदनकै अनुसार हुन्डी मार्फत हुने कारोबारलाई कडाई गर्दै रेमिटेन्स पठाउँदा लाग्ने लागतमा कमी ल्याउन सके रेमिटेन्सलाई औपचारिक माध्यमबाट भित्र्याउन थप योगदान पुग्ने देखिन्छ। रेमिटेन्स वैधानिक च्यानलबाट पठाउँदा पठाउने व्यक्ति, नेपालमा रहेका उनका आफन्त र मुलुकको अर्थतन्त्रलाई समेत फाइदा हुन्छ।
एकातिर श्रमिकहरू ठगीमा परिरहेका छन्, अर्कोतर्फ उनीहरूले दुःख गरेर पठाएको रेमिटेन्स पनि उत्पादनशील क्षेत्रमा खर्च हुन सकिरहेको छैन। यिनै विषयहरूमा कुरा गर्न आज हामीले वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनुवार तथा नेपाल मुद्रा विप्रेषक सङ्घका अध्यक्ष चन्द्र टण्डनलाई स्टुडियोमा बोलाएका छौँ। कार्यक्रम कुरा गरौँमा यहाँहरू दुवैजनालाई मैले हार्दिक स्वागत गरेँ। यहाँहरू दुवैलाई हामीले विज्ञको रूपमा पनि आज प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ कार्यक्रममा। पहिलो प्रश्न चाहिँ डम्बर छ, यो वैदेशिक रोजगारमा जाने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तोकिएको भन्दा बढी शुल्क तिरेर जानुपर्ने बाध्य भएको गुनासो पनि हामीले सुनिरहन्छौँ। यो किन आउँछ सर यस्तो गुनासोहरू? कति न्यूनतम सेवा शुल्क बुझाउनु पर्ने हो, त्यसको अज्ञानता छ। त्यसको अज्ञानताका कारणले पनि उहाँहरू जोखिममा हुनुहुन्छ, पहिलो कुरो। र अर्को कुरा, उहाँले बुझाएका पैसाहरू भनेको धेरै त भयो भन्नुहुन्छ, तर कतिभन्दा धेरै हो भन्ने कुरो हो पनि ग्याप छ त्यसमा। खास गरेर हाम्रो जानकारीमा आएको छैन, एजेन्ट मार्फत उहाँहरू सिधै मेन पावर कम्पनीमा जान सक्ने अवस्था छैन। एजेन्ट मार्फतै उहाँहरू पुग्नुहुन्छ र एजेन्टले कसरी उहाँलाई सुनाउँदै सिकाउँदै लैजानुहुन्छ, त्यसको आधारमा उहाँले तिर्ने बुझाउने शुल्कहरू निर्धारण भएको अवस्था हो। र बाध्यताको हिसाबमा एउटा भए कस्तो छ भने त्यो मनोवैज्ञानिक भए पनि हो। उहाँहरूलाई जसरी भए पनि वैदेशिक रोजगारीमा जानुपर्ने छ, जीविकोपार्जनको कुनै विकल्प छैन भन्ने उहाँले स्वीकारिसक्नु भएपछि उहाँहरूले कहाँ जाने मात्रै ध्यान रहन्छ, कति बुझाउनेतिर ध्यान रहँदैन। त्यस हुनाले मैले बुझाउनु पर्ने शुल्क कति हो त भनेर आधिकारिक निकायबाट जानकारी लिने अवस्था पनि रहेन। त्यसैले उहाँहरूले अलिक बढी शुल्क बुझाउनु भयो भन्ने हाम्रो भनाइ हो। तर बाध्यताको कुराको सन्दर्भमा वैदेशिक रोजगार विभागको एउटा बुझाइ छ। जस्तो मैले उजुरी गरेँ भने मलाई जसरी पनि वैदेशिक रोजगारमा जानै छ, तर मैले उजुरी गरेँ भने काहीँ म वैदेशिक रोजगारमा जान त म वञ्चित हुँदिनँ भन्ने एक खालको भएको कारणले पनि चुपचाप मलाई स्वीकारेर वैदेशिक रोजगारमा गइरहेको र बढी रकमहरू बुझाइरहेको अवस्था हो। वैदेशिक रोजगारमा जान लाग्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीलाई यसरी जानुपर्छ है, यो चाहिँ सही मार्ग हो है भनेर बुझाउने जिम्मा कसले लिने? आधिकारिक निकाय भनेको त नेपाल सरकार, त्यसमाथि पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यो मन्त्रालय अन्तर्गत रहेका विभाग कार्यालय नै हो। र सँगसँगै हामीले थुप्रै माध्यमहरूको पनि विकास गरेका छौँ, व्यवस्थापन गरेका छौँ। त्यो मार्फत घर दैलोसम्म सूचना पुर्याउनुपर्छ भन्ने हो। सचेतनामूलक कार्यक्रमको अभियान नचलेको भनेको होइन। र सँगसँगै अझ थप कुरा चाहिँ यहाँ जोडौँ, उहाँहरूले श्रम स्वीकृति लिइसकेपछि पूर्व श्रम स्वीकृति भन्ने हाम्रो व्यवस्थामा छ। त्यो लिइसकेपछि उहाँले राष्ट्रिय दैनिकमा नेपाली भाषामा कुन मुलुकमा के पदमा कति तलब सुविधामा जाने भनेर सूचना उहाँले प्रकाशन गर्नुपर्ने कानुनी प्रावधान छ। हामीले त्यो अनुमति दिन्छौँ। त्यस पश्चात आएको सूचनाको आधारमा पनि उहाँहरूले धेरै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र सँगसँगै त्यहाँ एउटा छुटेको र हामीले सुधार गर्नुपर्ने विषय के हो भने त्यो मुलुकमा जानको लागि कति पैसा लाग्छ त, अथवा सेवा शुल्क कति हो त भन्ने खुलेको छैन अहिले। जस्तो खाडी मुलुकमा 10,000 भनियो, तर त्यो 10,000 भन्दा बढी तिर्नु पर्दैन है भन्ने सूचना छैन त्यहाँनिर। तर के चाहिँ छ भने फ्री भिसा फ्री टिकट, अथवा भनौँ त्यहाँ भिसाको पैसा कसले बुझाउने, स्वास्थ्य परीक्षणको शुल्क कसले बुझाउने लगायतका सूचनाहरू चाहिँ त्यहाँ हुन्छ। त्यो हिसाबले पनि त्यहाँ अलिकति ग्याप चाहिँ हो। त्यसलाई अब विभाग अथवा सरकार निकायलाई ध्यान दिएर अगाडि कसरी जान सकिन्छ भन्ने छलफलको विषय चाहिँ बनेको छ। यो कार्यान्वयन चाहिँ किन नभएको होला सर, यो फ्री टिकट, यो फ्री भिसाको? यसलाई दुईटा तहबाट विश्लेषण गर्न जरुरी छ। पहिलो तह श्रमिक स्वयं, जसलाई सचेतनाको जरुरी छ, अथवा मैले फ्री भिसा फ्री टिकटको जानकारी मैले पाइसकेपछि मैले त्यसका विषयमा चासो राखेर प्रश्न गर्नुपर्छ। र यदि मलाई चित्तबुझ्दो जवाफ मैले पाइनँ भनेदेखि आधिकारिक निकायमा मैले सम्मान गर्नुपर्छ भन्ने जरुरी छ। दोस्रो त इजाजत पत्रवाला, जसलाई हामी सरल भाषामा बजारमा मेन पावर कम्पनी भनेर बुझ्दछौँ। मेन पावर कम्पनीको एउटा आफ्नो व्यावसायिक नैतिकता र दायित्व हुन्छ। मैले नेपाल सरकारले विभागमा दर्ताको प्रक्रिया अन्तर्गत म दर्ता भएको दर्तावाला संस्था हुँ। सरकारले मलाई पत्याएको छ, त्यसैले मेरो व्यावसायिक नैतिकता पनि छन् र श्रमिकप्रति मेरो जिम्मेवारी पनि छ भनेर त्यो तहमा उहाँको जिम्मेवारी भूमिका निर्वाह हुनुपर्ने हुन्छ। तेस्रो तह भनेको नियमन निकाय, जो कार्यान्वयन तहमा वैदेशिक रोजगार विभाग रहेको छ। वैदेशिक रोजगार विभागले नियमनलाई दुईटा तरिकाले हेर्छ। एउटा नियमित अनुगमन भन्छौँ र अर्को आकस्मिक अनुगमन भन्छौँ। आकस्मिक अनुगमनको विषय भनेको हामीले प्राप्त उजुरीका आधारमा सम्बन्धित
मेन पावर कम्पनीसँग हामी जोडिएर हामी जान्छौँ। टोली गठन भएको छ। अझ भनौँ यसलाई अझ व्यवस्थित गर्नलाई हामीले RRT गठन पनि भएको छ। त्यो मेरै संयोजकत्वमा अहिले कार्यान्वयनमा रहेको छ। हामीले प्राप्त सूचनाका आधारमा तथ्यको नजिक पुगेर हामी त्यसको निराकरण गरिराखेका छौँ। त्यो केही सार्वजनिक पनि भएको छ। यहाँहरूले पनि पक्कै त्यो हेर्नुभएको छ भन्ने मेरो विश्वास हो। यो 3वटा तहमा 3वटा भूमिकामा रहेका जिम्मेवार निकायहरूले स्वतस्फूर्त रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने सायद यो सङ्कटबाट, यो अप्ठ्यारोबाट श्रमिकहरूले गुज्रनु पर्दैन भन्ने हाम्रो अपेक्षा हो। प्रस्तुत छ एनसेल सहयात्री सिम, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू। म चन्द्र सरतर्फ लागेँ। अघि कुराको क्रममा पनि क्लियर भयो, विदेश उड्ने बेलासम्ममा पनि वैदेशिक रोजगारमा जाने हाम्रो हिरोहरू डराइ जानुहुन्छ कि मैले कति पैसा तिर्नुपर्छ भन्दा म पुग्छु कि पुग्दिनँ भन्ने कुरा नै उहाँको प्राथमिकतामा रहेको हुन्छ। विदेश जानुहुन्छ, दुःख गर्नुहुन्छ, त्यो रेमिटेन्स नेपालमा पठाउँदा फेरि त्यो अवैधानिक मार्गबाट नै धेरै जस्तो तरिकाबाट रेमिटेन्स नेपाल भित्रेको भनेर तथ्याङ्कले बताएको छ। यस्तो किन हुँदो रहेछ सर? यसमा 2-3टा कारण छन्। एउटा चाहिँ ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि मान्छेलाई चाहिँ कति धेरै नजिक नियर बाई नलेज नभएर पनि हुनसक्छ भने, अर्को चाहिँ हुन्डीवालाहरू जसले इलिगल मनी ट्रान्सफर काम गर्छन् उनीहरूले चाहिँ अलिकति पैसा बढी दिन्छन्। सपोज आज 126 रुपियाँ 50 पैसा छ भने उनले 127 रुपियाँ 50 पैसा 1 रुपियाँ बढी दिने अथवा मान्छेलाई चाहिँ प्रलोभनमा पार्ने, उनीहरूलाई चाहिँ तत्कालीन रूपमा केही एक्स्ट्रा बेनिफिट हुने कारणले चाहिँ मान्छे पठाइरहेको जस्तो लाग्छ। हजुर, अनि यो रेमिटेन्स चाहिँ वैधानिक माध्यमबाट मात्र आउँदाखेरिको फाइदाहरू बुदागत रूपमा 2-3टा सरले भनिदिनु पर्यो। यसमा अहिले भर्खरै बजेटमा पनि के आएको छ भने जसले ब्याङ्किङ च्यानलबाट पैसा पठाउनुहुन्छ उहाँले पासपोर्ट रिन्यू गर्दाखेरि 50% डिस्काउन्टमा उहाँले पासपोर्ट रिन्युअल चार्ज तिर्दा पुग्छ। अनि अर्को चाहिँ श्रम स्वीकृति, सर यही डम्बर सर यही हुनुहुन्छ, श्रम स्वीकृति रिन्युअल गर्दाखेरि जो मान्छे वैदेशिक रूपमा जानुभयो उहाँले ब्याङ्किङ च्यानलबाट पैसा पठाउनु भयो र फेरि जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्था पनि नेपाल सरकारले 50% डिस्काउन्टमा चाहिँ उहाँलाई श्रम स्वीकृति दिने भनेर अहिले पोलिसी गरेको छ। र यहाँले सुनिरहनु भएको छ अहिलेको उमा पनि बजेटमा पनि विदेशमा जाने नेपालीले अथवा विदेशमा काम गर्ने नेपालीलाई आइपिओमा इनिसियल पब्लिक अफरिङ जुन सेयर मार्केटमा लिस्टेड गर्नुभन्दा अगाडि आइपिओ जारी गर्छ कम्पनीले, त्यसमा 10% चाहिँ रिजर्भ गर्ने किसिमको सरकारको पोलिसी छ। त्यो पोलिसी इम्प्लिमेन्टेसन हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो विदेशमा बस्नुहुन्छ यहाँहरूको पनि कर्तव्य के हो भने राष्ट्रमा ब्याङ्किङ च्यानलबाट पैसा पठायो भने तपाईँले पठाएको पैसाले नेपाल राष्ट्रमा धेरै किसिमका आर्थिक इन्भल्भमेन्टहरू, आर्थिक एक्टिभिटिजहरू बढ्छन् र तपाईँलाई पनि मैले भने जस्तै यी सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। हजुर, डम्बर सर, अब विभागलाई नेतृत्व यहाँले गरिरहनु भएको छ होइन, यो विभिन्न व्यक्तिहरूबाट र संस्थाहरूबाट जति पनि वैदेशिक रोजगारीमा जान लाग्नु भएको दाजुभाइ दिदीबहिनीहरू ठगेर पुग्नु भएको छ, उहाँहरूलाई मिलाउनतर्फ मात्रै, मिलेमत्तोतर्फ गर्नको लागि मात्र विभाग अलिकति बढी केन्द्रित भयो भन्ने कहिलेकाहीँ आरोप पनि यहाँहरूलाई आउँछ होला। यसको बारेमा के भन्नुहुन्छ? म आदरपूर्वक असहमति जाहेर गर्छु। रहेको कुरोमा के हुन्छ भने समाजको निर्माण चाहिँ समाजमा मानिसहरू एक्लै बस्न नसकेर निर्माण भयो भन्ने हो। समाजशास्त्रले त्यही भन्छ। त्यसो भने न्याय निरूपणका निकायहरूले समाज पनि समृद्ध भएको, मिलेर बसेको हेर्नुपर्छ है भनेरै यो अवसर दिया हो। तर विभागले तपाईँहरू मिल्नुहोस् है, यसको विकल्प छैन भन्ने अभ्यास हामीले गरेका छैनौँ। तर पीडित र पीडक जसले आफूलाई स्वीकार्नुहुन्छ त्यो विषयमा हामी मिल्यौँ है, हामीलाई अभिलेखीकरण गरिदिनु पर्यो, हामी अब यो मुद्दाबाट फरफारक गर्छौँ र हाम्रो आफ्नो कामहरूमा हामी लाग्छौँ भनेर आइरहनु भएको अवस्थामा वैदेशिक रोजगार विभागले कानुनका दायराभित्र रहेर त्यसलाई अभिलेखीकरण गर्ने र फर्चुट गर्दै जाने कुरा हो। तर एउटा सङ्गीन विषय, एउटा गम्भीर विषय चाहिँ के हो भने कहीँ मेलमिलापकै कारणले ठगी प्रोत्साहित त भएको छैन भन्ने विषय चाहिँ बहस चलेको छ अहिले। हामीले विभिन्न फोरममा यी सम्बन्धी विज्ञहरूको उपस्थितिमा हामीले व्यापक छलफल गरेका छौँ। फर इक्जाम्पल जस्तो 6 लाख रुपियाँ पैसा चाहिँ लेनदेन गर्यो भनेर उजुर लिएर आउनुभयो, उहाँले 3 लाखमा चाहिँ हामी मिल्यौँ भनेर आउनुभयो। तर हामीले मिलेको कागज आइसकेपछि पनि हामी प्रश्न गर्छौँ 1-2वटा, साँच्चै तपाईँ मनबाटै मिल्नु भएको हो? कहीँ तपाईँ दबाबमा त पर्नु भएन? खास कुरो भन्नुहोस्, तपाईँले भन्ने अन्तिम बिन्दु यही हो र त्यसको परिणाम पनि उहाँहरूलाई हामीले सम्झाउँछौँ। र कतिपयले होइन हामी मिलेकै हौँ, हाम्रो आन्तरिक विषयहरू केही रहे तर हामी राजी खुसी मिलेका हौँ भन्नुभएपछि मात्रै हामी टुङ्ग्याउँछौँ त्यसलाई। अब मानौँ ठग्नेले ठगिरहँदाखेरि 6 लाख रुपियाँमा 3 लाखमा कुरा मिल्छ भने त फेरि त्यो मेलापत्र भएको अलिक पर गरेर फेरि ठग्न सुरु गरे भयो नि त। कानुनले दण्डित नगरिसकेपछि उसलाई प्रोत्साहन मिल्दै जाने त होइन। 6 लाखमा 3 लाख त उसलाई फाइदै छ।
त्यहाँले यसतर्फ गम्भीर छलफल गर्नुपर्छ र यसलाई अगाडि कसरी बढाउने भन्नेमा पनि कुरा उठ्नुपर्छ भन्ने विषयमा हामीले नजरअन्दाज गरेको अवस्था चाहिँ होइन। चन्दन सर, कुराकानीको क्रममा पनि आयो नेपालमा चाहिँ पैसा पठाउँदाखेरि अन्य देशमा भन्दा अलिकति बढी खर्च हुने रहेछ भनेर यो कुराकानीको क्रममा पनि आयो। यस्तो चाहिँ किन हुन्छ होला र यसलाई सहज गर्नको लागि कस्ता कस्ता कदम चाहिँ अगाडि चाल्न सकिएला? हामीले हेर्दाखेरि के देखिन्छ भने संसारबाट नेपालमा पैसा पठाउने एभरेज कन्ट्रिज हाम्रो साउथ एसियन कन्ट्रिजमा नेपालमा सबभन्दा लागत चाहिँ कम पर्छ। तर जस्तो पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता देशले के गरिरहेछ भने सरकारको तर्फबाट पैसा पठाउने मान्छेलाई इन्सेन्टिभ दिइरहेको छ। हामीले यो बजेटमा पनि पेश गरेका थियौँ, डम्बर सरले पनि अघि भनिसक्नुभयो। हामीले वैदेशिक रोजगारमा गएका नेपालीले जसले पैसा पठाउँछन् उनीहरूलाई लाग्ने लागत सकिन्छ 100% चाहिँ सरकारले बेहोरोस्, सकिन्न भने 50% भयो भने सरकारले लागत बेहोरोस् भनेर हामीले अर्थ मन्त्रालयमा कुरा पनि गरेका थियौँ, राष्ट्रमा पनि गरेका थियौँ। उहाँहरू पोजिटिभ पनि हुनुहुन्थ्यो। यसपालिको बजेटमा त त्यो एड्रेस हुन सकेन। तर जो नेपाली मान्छे मिडल इस्ट, मलेसिया जस्ता जहाँ चाहिँ अलि कम एजुकेटेड मान्छेहरू जानुभएको छ उहाँहरूले धेरैभन्दा धेरै ब्याङ्किङ च्यानलबाट पठाउनु भएको छ। रेमिटेन्स त्यसरी ब्याङ्किङ च्यानलबाट आइरहेछ भने जहाँ अलि एजुकेटेड छ जस्तो अस्ट्रेलिया, युरोप, हङकङ, कोरिया जस्तो देशहरूमा चाहिँ मान्छेहरूले चाहिँ अलि स्मार्ट मान्छे हो भने उहाँले स्मार्ट मोबाइलबाट कम्पेयर गर्ने कस्टहरू, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ब्याङ्किङ च्यानलबाट नन ब्याङ्किङ च्यानलबाट पैसा पठाइरहेको अवस्था छ। हजुर, यसलाई एड्रेस गर्नलाई हामीले के गरेका छौँ अथवा नेपाल सरकारले के गरेको छ? सबै देशमा नसके पनि पाइलटको रूपमा, सपोज पाइलट प्रोजेक्टकै रूपमा रहेर अस्ट्रेलियामा त्यति धेरै नेपाली छन्, पैसा आइरहेछ, त्यहाँ फर्मल च्यानलबाट किन आउन सकेन? कोरियाबाट त्यति जुन लेभलको नेपालीहरू, जब कोरियामा त G2G गभर्मेन्ट टु गभर्मेन्ट डिल भएर मान्छे गइरहेछ, तर पैसा चाहिँ नन ब्याङ्किङ च्यानलबाट आइरहेछ। यसमा चाहिँ ट्रायल फेजमा चाहिँ यी दुई तिनवटा देशहरूबाट चाहिँ सुरु गरेर एटलिस्ट कोरियाबाट पठाउने अथवा अस्ट्रेलियाबाट पठाउने मान्छेहरूको शुल्क चाहिँ सरकारले सब्सिडी दिएर हुन्छ कि भनेर हामी ट्रायल फेजमा कुरा गर्न खोजिरहेका छौँ। सरकार पनि पोजिटिभ छ, इम्प्लिमेन्टेसन चाहिँ भइरहेको छैन। सायद आगामी दिनमा हामी त्यो आशा गर्न सक्छौँ। हजुर सर, नेपाली श्रमिकहरूले घर नछोडेदेखि लिएर विदेश पुगेसम्म भनौँ न पाइलै पछि ठगीबाट गुज्रिनु परेको अवस्था हामीले रिपोर्टमा पनि देखाएका छौँ। सरले पहिलो प्रश्नको उत्तर दिँदाखेरि पनि कता कता त्यो छुनु भएको थियो। यो उहाँहरूको आर्थिक सुरक्षा र व्यवस्थापनको लागि विभागले केही पहलहरू अथवा केही प्रोग्रेसहरू अथवा केही कुराहरू लिएर आएको छ कि? ठगीको विषयमा यहाँले उठाउनुभयो जस्तो घर दैलोबाट नै ठगिन सुरु गर्नुहुन्छ उहाँहरू, र हामीले यसलाई 3-4वटा तहबाट हेरेका छौँ। एउटा आर्थिक ठगी हो जो हामी पैसामा मात्रै तुलना गर्छौँ, तर सँगसँगै त्यहाँ चाहिँ नै उहाँहरूलाई शारीरिक रूपमा भएका ठगीहरू, मनोवैज्ञानिक रूपमा भएको ठगीहरू, व्यवहारजन्य ठगीहरू पनि भएको छ। सँगसँगै त्यसतर्फ विभागले एउटा अध्ययन पनि सुरु गरेको छ। त्यसलाई तुलनात्मक रूपमा विश्लेषण पनि गर्ने र जहाँ जहाँ जुन बिन्दुमा उहाँहरू ठगिनु भएको छ त्यसमा सबै खालका कार्यक्रमहरूलाई केन्द्रित गर्ने, जस्तो स्थानीय सरकारसँगको साझेदारी र खास गरिकन मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायहरू पनि छन्। नेपाल सरकार र गन्तव्य मुलुकसँग भएको सम्झौतामा आधारित रहेर केही सामाजिक सुरक्षाको प्रक्रियाहरू अगाडि बढेको अवस्था हो। तर हामीले खास गरिकन लक्षित समुदायको पहिचान गर्ने र घर दैलोमा उहाँहरू ठगिनका आयामहरूको बारे पनि ख्याल गर्ने। र पहिलो कुरो त ठगिनुको पछाडि भनेको पहिलो स्रोत भनेको त श्रमिक नै हो। श्रमिकमा धेरै सुधारका आवश्यकताहरू त्यहाँ देखिएका छौँ हामीले। हाम्रो अध्ययनले त्यो भन्छ सिकाइले, जस्तो कुनै एउटा श्रमिक युवा म विदेश जान्छु भनेर सपना बुन्न सुरु गरिसकेपछि पहिलो त पारिवारिक सरसल्लाह अवस्था के हो, म कुन देश जाँदैछु, कुन काममा जाँदैछु, त्यसका निम्ति मसँग भएको योग्यता सिपहरू के हुन्, र मैले बुझाउनु पर्ने शुल्क कति हो, र मैले प्राप्त गर्ने रेमिट्यान्स कति हो। त्यसका सामाजिक मूल्यहरू पनि छन्, सोसियल रेमिट्यान्स पनि भन्छौँ। त्यो विषयमा सजगता नभएको कारणले आर्थिक रूपमा उहाँले प्रत्येक बिन्दुमा घरबाट छोडेदेखि नै ठगेको अवस्था चाहिँ हो। त्यसलाई विभागले सूक्ष्म हिसाबले अब यस चालु आर्थिक वर्षमा हामीले केही कार्यक्रमहरू बनाउँदैछौँ, यसरी अगाडि बढ्नुपर्छ भन्ने नै हो। त ठ्याक्कै ठोस रूपमा अब यो नै कार्यक्रम अगाडि बढ्यो भन्नुभन्दा नि अन्तर्निकायसँगको समन्वय गर्ने र सहजीकरण गरेर अगाडि जानुपर्छ भन्ने मानेमा विभाग अगाडि बढेको छ। मेरो अर्को पनि प्रश्न सरलाई, यो गन्तव्य मुलुकमा जानुभन्दा अगाडि जुन अभिमुखीकरण तालिम दिइन्छ नि, 2 दिनको दिइन्छ भनेर हामीले प्रत्येक एपिसोडमा कुराकानी गरिरहेका छौँ। त्यस कतिको इफेक्टिभ भयो भएन त फरक कुरा हो। तर यो अभिमुखीकरण तालिम दिइरहँदाखेरि आर्थिक व्यवस्थापनको सिपको बारेमा पनि तालिम दिँदा राम्रो हुन्थ्यो। अहिलेसम्म त त्यो सायद गरिएको छैन होला, के भन्नुहुन्छ सर? त्यो पाठ्यक्रममा केही परिमार्जन गरेर त्यसलाई केही सम्बोधन गरेको अवस्था त हो।
जस्तो हामी के गर्छौँ भने उहाँको सुरक्षा पहिलो, श्रमिकहरूको व्यवसायजन्य सुरक्षामा हामीले केन्द्रित गरेर पाठ्यक्रम तर्जुमा गरेका छौँ र सँगसँगै उहाँले त्यो देशको भूगोलका बारेमा जानकारी लिने, त्यसका श्रम कानुनका बारेमा जानकारी लिने र सँगसँगै त्यहाँबाट स्वदेशमा पठाइने रेमिटान्स चाहिँ औपचारिक माध्यमबाट पठाउनुपर्छ है भन्ने खालको अभिमुखीकरण पनि हामीले गरेका छौँ। करिब 2 दिनको कार्यक्रम रहन्छ, 6 घन्टा 12 घन्टा। त्यो पर्याप्त छैन तर सुधार उन्मुख छ। भर्खरै एउटा अहिले चाहिँ ज्वलन्त उदाहरण के गरिएको छ भने ठगीको विषयसँग जोडिएकै विषय हो यो। मैले भने उहाँहरूले जब कुनै देशमा गन्तव्य मुलुकमा फलानु पदको कामदारको सङ्ख्या यति महिला पुरुष छुट्याएर छनौटको लागि उहाँले राष्ट्रिय दैनिकमा प्रकाशन गर्नुहुन्छ। श्रमिकहरूको माध्यम जानकारीको त पहिलो आधार त्यही नै हो। तर त्यसमा कतिपय चाहिँ उहाँले अनुमति लिनुभयो विभागबाट प्रकाशन गर्छु भनेर, तर त्यो मितिमा पत्रिकामा प्रकाशन गर्नुभयो। हामीले ट्रायल गऱ्यौँ अस्ति भर्खरै, गएको 18 गतेतिर हो सायद। करिब 148 मेनपावर व्यवसायी संस्थाले म यो दिनमा कामदार छनौटको लागि विज्ञापन प्रकाशन गर्छु भनेर अनुमति लिनुभयो, तर त्यो दिन प्रकाशन गर्नुभयो। उहाँलाई हामीले वैदेशिक रोजगार ऐन 2064ले जो प्रावधान गरेको छ उहाँलाई जरिवाना गऱ्यौँ। 74 लाख रुपियाँ चाहिँ राजस्वमा जम्मा भएको छ। हामीलाई 74 लाख थुप्रो पैसा आयो भने सुखद पक्ष हामीले मानेकै होइन, तर स्थिति भयावह। र त्यसको पछिल्लो दिन त्यही पत्रिकामा हामीले तुलना गऱ्यौँ, लगभग विज्ञापन बाहेक अरूको अंश ज्यादै कम रह्यो पत्रिकामा प्रकाशन। त्यसमाले म अहिले पनि विशेष अनुरोध गर्छु, आदरपूर्वक अनुरोध गर्छु, हामीले व्यावसायिक नैतिकताको ख्याल गरौँ र श्रमिकहरूलाई हुने समस्याहरूको बारेमा हामी जिम्मेवार हुनैपर्छ। हजुर, चन्द्र सरलाई सोध्न चाहेको अर्को प्रश्न चाहिँ विदेशबाट भित्रिने रेमिटेन्स चाहिँ अधिकांश रेमिटेन्स अनुत्पादक पूर्ण क्षेत्रमा लगानी भइरहेको छ भन्ने कुरा पनि हामीले सुन्छौँ, कता कता हो कि जस्तो पनि लाग्छ। यसलाई कसरी उत्पादनशील क्षेत्रमा लगानी गर्न सकिन्छ होला? खास गरी हामीलाई पनि यो एकदम चासो र चिन्ताको विषय छ। विदेशमा गएर मान्छेले धेरै हार्ड अर्न गरेर कमाएको पैसालाई चाहिँ कसरी उसको पैसालाई यहाँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने र उसको पैसालाई कसरी एप्रिसिएसन गराउने भन्ने हाम्रो पनि चासोको विषय हुन्छ। र यसमा अहिलेसम्म हामी के बुझिन्छ भने नेपालको वैदेशिक रोजगारको यात्रा करिब 25-30 वर्षको यात्रा हुँदाखेरि मान्छेहरूले अहिले पैसा पठाइरहेछ, त्यो पैसा चाहिँ अहिले चाहिँ यो कन्जम्सनमा भने पनि धेरै मात्रामा अहिले छोराछोरीको बेटर एजुकेसनको लागि, औषधि उपचारको लागि अथवा लिभिङ स्टाटस अपग्रेड गर्नको लागि भइरहेको छ। यो समाज नै के भइरहेछ भने एक किसिमले भन्दा जहाँ अलि पूर्वाधारको विकास छ, जहाँ क्वालिटी एजुकेसन छ, जहाँ चाहिँ बेटरमेन्ट लाइफ हुन्छ, त्यहाँ चाहिँ मान्छे सिफ्ट भइरहेको छ। त्यो सिफ्ट हुँदाखेरि मान्छेले लगानी त्यहाँ गरिरहेको छ। हामी वैदेशिक रोजगारमा आएको पैसा, रेमिटेन्सबाट आएको पैसालाई एटलिस्ट 30% मात्र हामीले प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सक्यो भने हामी नेपालीहरूको जिन्दगी आज बाउ साउदी गयो, छोरा अस्ट्रेलिया जाने जुन ट्रेन्ड भइरहेछ यसलाई चेन्ज गरेर भोलि बाउले कमाएको पैसाले नेपालमै कुनै प्रोडक्सन सेक्टरमा लगानी गरेर अथवा म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी गरेर छोरा चाहिँ यही कन्टिन्यू सस्टेनेबल हुन्छ, यही नै व्यापार व्यवसाय गर्छ अथवा यही रोजगारीको सिर्जना हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हामीलाई च्यालेन्ज छ। त्यसमा यहाँहरू जस्तो मिडियाले, सरकारले, हामी जस्तो व्यवसायीले पनि सबैले पहल गऱ्यो भने डेफिनेटली त्यो लाइनमा जान्छ जस्तो लाग्छ। हामीले पनि अब सामान्य नेपालीहरूले जुन जम्मा गरेको पैसा छ त्यसलाई चाहिँ कलेक्टिभली हामीले चाहिँ कुनै सेक्टरमा लगानी गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो देशमा चाहिँ रोजगारी सिर्जना पनि हुन्छ र उहाँहरू आइसक्दाखेरि त्यही सेक्टरमा उहाँ आफू पनि इन्भल्भमेन्ट हुनसक्छ। अहिले एनआरएनहरूले पनि विभिन्न किसिमका कम्पनीहरू खोल्नु भएको छ, उहाँहरूले पनि एक किसिमको पैसा ल्याएर त्यसलाई पनि कलेक्टिभली लगानी गर्नुभएको छ। हामी चाहिँ सरकारले नै इनिसिएसन लिएर के भन्छौँ भने विदेशमा बस्ने नेपालीहरूले कमाएको पैसा र नेपाल सरकारको थोरै स्टेक र नेपालमा बस्ने नेपालीहरू पिपिपी मोडल जुन सरकारको कन्सेप्ट हुन्छ त्यही अवधारणामा ठुल्ठुला प्रोजेक्टहरू हामी सिर्जना गर्न सक्यो भने डेफिनेटली नेपालको भविष्य पनि उज्जवल छ, यहाँ रोजगारीको सिर्जना पनि हुन्छ अनि रेभेन्यू पनि त्यही अनुसारमा आउँछ र मान्छेहरू विदेशबाट फर्किसकेपछि यहाँ पनि धेरै अवसर हुन्छ। जस्तो यहाँलाई म एक्जाम्पल दिउँ, जस्तो बुढी गण्डकीको केस चाहिँ धेरैचोटि कले लिने कले गराउने भन्ने छ। यसैमा पनि सरकारले जुन अहिले इनिसिएसन ल्याएको छ यसमध्ये 30-40% वैदेशिक रोजगारमा आश्रित वैदेशिक रोजगारबाट पठाउने रेमिटेन्स होल्डरहरूलाई हामीले त्यहाँ लगानी गर्ने वातावरण
गरायो भने एउटा ठुलो पैसा आउँछ। त्यस्तै विभिन्न किसिमका अरू मोडेलहरू पनि छन् होइन। त्यो मोडेलहरूमा पनि सरकारको इनिसिएसनमा फेरि मान्छेलाई अर्को पनि हामीले फेरि सोध्नुपर्ने हुन्छ, विदेशमा पठाएको पैसालाई जहाँ मन लाग्यो त्यहाँ पैसा लगानी गरेर पैसा डुब्यो भने त्यो फेरि त्यसले ठुलो इम्प्याक्ट गर्ने हुनाले सरकार, प्राइभेट सेक्टर र पब्लिकसँग मिलेर जुन किसिमका ठुल्ठुला इन्भेस्टमेन्टहरू हुन्छन् त्यसमा चाहिँ हामीले त्यो रेमिटेन्सको पैसालाई जोड्न सक्यो भने त्यसले चाहिँ उनीहरूको एप्रिसिएसन गर्छ, भ्यालु चाहिँ, र यहाँ रोजगारको सृजना पनि गर्छ। हामीलाई चाहिँ त्यो लाइनमा जानुपर्छ जस्तो लाग्छ। प्रस्तुत छ एनसेल सहयात्री सिम, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू। सर, अब लगभग हामी हाम्रो डिस्कसनको अन्तिमतर्फ पनि आइसक्यो। यो एउटा यस्तो विषय हो जसमा जति बहस गरे पनि नपुगेको जस्तो हामीले रियलाइज गर्छौँ, किनभने रेमिटेन्सले थालेको मुलुक हो हाम्रो, र विदेशमा गएर श्रम गरेर देशलाई रेमिटेन्स पठाउने हिरोहरूलाई पनि समर्पित गरेको हाम्रो कार्यक्रम, यसलाई मान्छौँ हामी। यो विदेशी नै श्रमिकहरूको सामाजिक र आर्थिक सुरक्षाको जिम्मेवारी सम्हाल्नको लागि सरकारले केही पहलहरू गरेको छ त सर? ठिक भन्नुभयो। एउटा त्यहाँ श्रमिक जो विप्रेषक पनि हो र उहाँसँग आश्रित परिवारको हकमा, अथवा भनौँ स्वदेश फर्किने, विदेशबाट ज्ञान, सिप, पुँजी, अनुभव सबैबाट सुसज्जित भएर फर्कनु हुने सम्पूर्ण नेपाली कामदारहरूलाई पुनः वैदेशिक रोजगारमै जान नपर्ने गरेर एउटा कार्यक्रम चाहिँ पुनर्एकीकरण कार्यक्रम, रिइन्टिग्रेसन प्रोग्राम भनेर कार्यविधि पनि पारित भइसकेको छ। र त्यसले चाहिँ उहाँहरूलाई फेरि वैदेशिक रोजगारमा जान नपर्ने स्थिति रोजगार र स्वरोजगारसँग जोड्ने भनिएको छ। त्यो पनि एक खालको सामाजिक रूपमा सामाजिक सुरक्षाको एउटा आयाम हो भन्ने हाम्रो बुझाइ हो। र सँगसँगै उहाँहरूको उद्यमशीलता, उहाँको निम्ति आवश्यक पर्ने सिपहरू र लगानीका क्षेत्रहरूसँग वित्तीय साक्षरतासँग जोडेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र विदेशको हकमा चाहिँ नै हामीले अघि पनि मैले भने मलेसिया गभर्मेन्टसँग चाहिँ सोक्सो भन्ने एउटा कार्यक्रम सामाजिक सुरक्षासँग केन्द्रित छ, त्यसमा हामीले सहमति जनाएर कार्यक्रम अगाडि बढेको छ। र अन्य गन्तव्य मुलुकहरूमा पनि त्यो सोसरका सामाजिक सुरक्षालाई प्रत्याभूत गर्ने गरेर सरकारले खास गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत कार्यक्रम अगाडि बढाइरहेको अवस्था हो। विभागीय हकमा चाहिँ सामाजिक सुरक्षामा कसरी अगाडि बढ्ने भन्ने त्यस्तो म्यान्डेट, त्यसको महत्त्वपूर्ण भूमिका नरहने हुनाले हामी सँगसँगै कार्यक्रमलाई जोडेर चाहिँ अगाडि बढेको अवस्था हो। अब जाँदा जाँदै नेपालमा आफ्नो परिवार छोडेर ठुलो सपना लिएर विदेशमा दुःखले कमाइ गरेर जुन रकम नेपालमा पठाउनुहुन्छ, नठगिनको लागि विशेष गरेर तपाईँले के कुरामा सजेस्ट गर्नुहुन्छ? यहाँहरू सबभन्दा पहिला त विदेशमा बस्ने नेपाली जसले एकदम दुःख गरेर परिश्रम गरेर कमाएको पैसा छ त्यसलाई सुरक्षित रूपमा पठाउनु निम्ति यहाँहरूले ब्याङ्किङ च्यानल प्रयोग गरिदिनु होला। जानुभन्दा अगाडि, विदेश जानुभन्दा अगाडि यहाँले खाता खोलेर गइदिनु होला, ताकि त्यो खातामा रेमिटेन्स कम्पनी अथवा ब्याङ्क मार्फत पैसा पठाउनु भयो भने केही हदसम्म तपाईँको त्यो पैसा पनि यहाँको सेभिङमा बस्छ र पैसा पठाउँदाखेरि ब्याङ्किङ च्यानल पठाएपछि यसमा ठगिने, लुटिने त केही पनि डर हुँदैन। ब्याङ्किङ च्यानल भएपछि यहाँले यहाँ आउँदा पनि यहाँले जुन सरकारले पनि रिवार्ड गरिरहेको छ, किनभने पासपोर्ट गर्दा रिन्युअल गर्दा मैले भने होइन, श्रमको रिन्यू गर्दाखेरि यो भनेको सरकारले यहाँप्रति दिएको रिवार्ड हो। राष्ट्र सबभन्दा पहिला हो, त्यसपछि बल्ल तपाईँ हामी हो। त्यसले गर्दा यहाँहरूलाई पनि म फेरि रिक्वेस्ट गर्छु, ब्याङ्किङ च्यानलबाट पैसा पठाइदिनुहोस्। सर, के भन्नुहुन्छ अन्त्यमा? देशको दैलो छोडेर विदेशी दैलोसम्म पुग्नु मात्र ठुलो कुरा भएन, त्यहाँ गएर निर्धक्कसँग नठगिने गरेर काम गर्नु र कमाएको पैसा देश पठाउनु ठुलो कुरा भयो। बिल्कुलै। के भन्नुहुन्छ? संक्षेपमा के भन्न चाहन्छु भने श्रमिक दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले आफू नठगिनुको निम्ति प्राप्त गर्ने सूचनाका विभिन्न बिन्दुहरू छन्। त्यो उहाँको घर दैलो नजिक अथवा सदरमुकाममा प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयमा पनि एमआरसी केन्द्र छ, त्यहाँबाट पनि थप जानकारी लिने र सँगसँगै सूचनाका सबै माध्यमहरूको सदुपयोग गरौँ, आफ्नो सिपलाई तिखारौँ र त्यसले पनि हामीलाई पछि वैदेशिक रोजगारमा गइसकेपछि ठगिनलाई बाट बच्नलाई त्यसले सहयोग पुर्याउँछ। र सँगसँगै स्वदेशमा ठगिनेका कुराहरूमा अघि पनि मैले भने आधिकारिक सूचना ग्रहण गर्ने, बुझ्ने, एजेन्ट मार्फत आफूलाई अगाडि नबढाउने र वैदेशिक रोजगार विभाग र मन्त्रालय लगायतका विभिन्न सूचनाका बिन्दुहरू छन्, उहाँ सम्पर्क गरेर उहाँले पर्याप्त जानकारी लिएर बढ्नुभयो भने सम्भवतः घर दैलोबाट विदेश पुगेर फेरि सकुशल घरमा फर्किने वातावरण बन्छ भने हाम्रो अपेक्षा हो। त्यसको निम्ति सम्पूर्णले सहकारी गर्नु जरुरी पनि छ। यो संवेदनशील विषयमा यहाँहरूले जानकारी प्रदान गर्नको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। आजको एपिसोडमा हामीले वैदेशिक रोजगारीमा जाँदा तिर्नुपर्ने शुल्कको बारेमा सरकारी प्रावधान,
श्रमिकहरूमाथि भइरहेको ठगी र श्रमिकहरूले रेमिटेन्स पठाउँदा किन बैंकिङ च्यानललाई बेवास्ता गर्छन्, रेमिटेन्स किन वैधानिक माध्यमबाटै भित्रन आवश्यक छ लगायतका विषयमा छलफल गर्यौं। ठगीको उजुरी सम्बन्धमा वैदेशिक रोजगार विभागले कारबाही गर्ने गरे पनि ठगीका घटनामा कमी आएको छैन। एकातिर वैदेशिक रोजगारीको ठगीमा वृद्धि भएकोले नियन्त्रणात्मक उपाय खोजी गर्ने र वैधानिक च्यानलबाट मात्रै रेमिटेन्स भित्रने वातावरण निर्माण गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ स्वयं श्रमिकहरूले नै यसबारे सजग हुन पनि आवश्यक छ। साथै रेमिटेन्सबाट प्राप्त आम्दानी उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने वातावरण सृजना गर्न ढिला गर्नु हुँदैन। वैदेशिक रोजगारी सम्बन्धी यस्तै जानकारी सहितको कार्यक्रमको अर्को भाग लिएर उपस्थित हुने नै छौं। आजलाई यति नै। हस्त, नमस्ते। बाबु त्यति टाढा टाढा कहाँ र आमा, तपाईसँगै सधैँ। अब आफ्नो विदेश जाने सपनालाई अगाडि बढाउनुहोस् सहयात्री सिमको साथ। आमा म आइपुगे है, जसमा छ 15 मिनेटको निशुल्क रोमिङ सेवा। आमा आजबाट मेरो काम सुरु भयो है। ए हो, आफ्नो ख्याल राख है बाबु। विदेशबाट आएका हरेक कलमा बोनस र अन्य थुप्रै सुविधाहरू।